नमस्ते। यो भिडियोमा म स्क्वाड भनेको के हो, स्क्वाड किन गर्ने, स्क्वाड कसरी गर्ने भनेर सर्ट एन्ड पावरफुल पोइन्टमा एक्सप्लेन गरेर देखाउने छु। स्क्वाड भनेको एउटा एक्सर्साइजको पार्ट हो जसलाई हामी नेपालीबाट भन्दा उठबस, हिन्दीबाट भन्दा डन बैठ भनेर चिन्छौँ। कुनै ठाउँ जाँदा आउँदा निहुरेर जान्छौँ भने त्यो निहुरिनुलाई नै हामी स्क्वाड भन्छौँ। स्क्वाड किन गर्ने? स्क्वाड गर्दा हाम्रो बडी ब्यालेन्स र एडजस्ट हुन्छ। हाम्रो बडी स्ट्रङ हुन्छ जसले गर्दा हाम्रो मसल पनि बिल्ड हुन्छ। स्क्वाड गर्दा हाम्रो लेगको फुल कम्प्लिट वर्कआउट पनि हुन्छ जसले गर्दा हाम्रो बोन जोइन्ट्स पनि स्ट्रङ हुन्छ। स्क्वाड गर्दाखेरि हाम्रो कोर पनि स्ट्रङ हुन्छ जसले गर्दा हामीलाई वेट लसमा पनि हेल्प गराउँछ। स्क्वाड गर्दाखेरि हाम्रो हार्ट बुस्ट हुन्छ जसले गर्दा हाम्रो हार्ट हेल्दी हुन्छ। स्क्वाडले हाम्रो पोस्चर, फ्लेक्सिबिलिटी, मोबिलिटी, इन्ड्योरेन्स पनि इम्प्रुभ हुन्छ जसले गर्दा हामीलाई इन्जुरीबाट पनि प्रिभेन्ट गराउँछ। अनि हिँड्दाखेरि पहिलाभन्दा पनि सजिलो हुन्छ। स्क्वाड गर्दाखेरि हाम्रो कुन मसल काम गर्छ र टार्गेट हुन्छ। ग्लुटस म्याक्सिमस, फ्रन्ट अफ थाई, क्वाड्रिसेप, ब्याक अफ थाई, ग्रान्ड, ह्यामस्ट्रिङ। स्क्वाड गर्दा हाम्रो टेस्टोस्टेरोन पनि बढ्छ जसले गर्दा हाम्रो साइन अफ एजिङ पनि स्लो डाउन हुन्छ। अब स्क्वाड चाहिँ कसरी गर्ने? स्क्वाड गर्दा हामी पहिला रेस्ट पोजिसनमा बस्छौँ। रेस्ट पोजिसनमा कम्फर्टेबल वा ब्यालेन्स भएपछि हामी आफ्नो मसललाई काम गराउन तर्फ लाग्छौँ। त्यो पहिलाको जस्तै स्क्वाड गर्दाखेरि कुन मसल काम गर्छ त्यही मसललाई काम लगाएर हामी स्क्वाड गर्छौँ।
स्क्वाड डिफ्रेन्ट टाइप अफ हुन्छ, जहाँ हामी वेट लिफ्ट गरेर पनि स्क्वाड गर्छौँ भने हामी जम्प गरेर पनि स्क्वाड गर्न सक्छौँ। स्क्वाडको पनि धेरै भेरिएसनहरू हुन्छ, जहाँ हामी जम्पिङ गरेर गर्न सक्छौँ भने जम्पिङ वेट राखेर पनि गर्न सक्छौँ। यो भिडियोमा स्क्वाड भनेको के हो, स्क्वाड किन गर्ने, स्क्वाड कसरी गर्ने भनेर देखाएको छु। के नबुझेमा कमेन्ट र लास्टमा थ्याङ्क फर वाचिङ। सी यू। टेक केयर।